हेलो एभ्रिवान, स्वागत छ सबैलाई क्लास 11 को कम्प्युटरमा। यो चाहिँ हाम्रो च्याप्टर 4 को 5औं पाठ हो है, जसमा हामीले के कभर गर्नेछौँ भन्दाखेरि डिराइभ गेटका बारेमा कभर गर्नेछौँ। र हिजोको हामीले न्यान्ड र नर गेट हामीले पढाएको थियौँ। त्यसमा हामीले धेरै डिटेलमै गरेका थियौँ हैन, एक्जाम रिलेटेड क्वेसनहरू। आज हामीले के गर्नेछौँ भन्दाखेरि डिराइभ गेटकै सेकेन्ड पार्ट हो है। यो हाम्रो पार्ट 1 हिजोको थियो, आज हाम्रो डिराइभ गेटको चाहिँ पार्ट 2 हो है, जसमा हामीले एक्सक्लुसिभ गेटको बारेमा मात्र कभर गर्नेछौँ, जुन चाहिँ हाम्रो एक्सओर र हाम्रो के छ त एक्सएनओआर। र मैले टाइम वेस्ट नगरिकन चाहिँ एक्सओर र एक्सनोर चाहिँ सुरु गर्न खोजेँ, किन भन्दाखेरि डिराइभ गेटको बारेमा तपाईँहरूले बुझिसक्नु भएको छ। डिराइभ गेट भनेको हाम्रो यस्तो गेट हो जुन चाहिँ बेसिक अर फन्डामेन्टल होइन, जुन चाहिँ आफै बन्नको लागि वा एउटा डिराइभ गेट बन्नको लागि हामीले टु अर मोर देन टु हामीले बेसिक गेटहरू चाहिँ युज गर्नुपर्ने हुन्छ है। बुझ्नुभयो नि, डिराइभ गेटको मिनिङ नै के हो त भन्दाखेरि यो आफैमा चाहिँ इन्डिभिजुअल होइन, तर हामीले एउटा डिराइभ गेट बनाउनको लागि दुई वा दुईभन्दा बढी बेसिक गेटहरू युज गर्नुपर्ने नै हुन्छ। ल, जसमा हामीले के पढाएको थियौँ हिजो, न्यान्ड गेटमा हामीले नट गेट र एन्ड गेटको कम्बिनेसन हो, र अर्को थियो हाम्रो नर गेट, जुन भनेको चाहिँ हाम्रो नट गेट र अर गेटको चाहिँ कम्बिनेसन थियो। र भाइ बहिनी हो, आज हाम्रो रहेको छ सेकेन्ड पार्टमा एक्स अर र सेकेन्डमा रहेको छ एक्स नर। लेख्नु होला है यो कपीमा, हिजो हामीले दुईवटा भ्याइसकेका छौँ, त्यो दुईवटा पनि हाम्रो के थियो त डिराइभ गेट नै थियो है। ल, सबसे सुरुमा मैले के पढाउन खोजेँ भन्दा तिमीहरूलाई एक्स अर गेट भयो होइन। ल, अब बुझौँ न त एक्स अर गेट भनेको नि के रहेछ त। हामीले सिम्पली के बुझ्न सक्छौँ भन्दाखेरि क्यापिटलमा लेख्नुपर्छ है, यो कुरा चाहिँ सबैले ध्यान दिनु होला है। एक्स अर गेट इज अल्सो एन इलेक्ट्रिक सर्किट। हाम्रो जति पनि गेट छ नि त्यो इलेक्ट्रिक सर्किट हो है, त्यो लेख्न चाहिँ नबिर्सिनु होला, र त्यति मात्र पनि नलेख्नु होला है। बुझ्नुभयो कि भएन? ल, इलेक्ट्रिक सर्किट विच टेक्स टु अर मोर इनपुट, जसले के गर्छ भन्दाखेरि एक मात्र होइन, दुई वा दुईभन्दा बढी इनपुट चाहिँ लिन सक्छ क्या। विच टेक टु अर मोर इनपुट। तर लास्टमा यसले के गर्छ त, एउटा मात्र आउटपुट देखाउँछ क्या, वा एउटा मात्र आउटपुट प्रड्युस गर्छ। ल, बट इट प्रड्युसेस ओन्ली वान आउटपुट, एउटा मात्र हामीलाई आउटपुट दिने काम गर्छ है। यो कुरा चाहिँ माइन्डमै बसाउनु पर्छ हामीलाई पछिसम्म, 11-12मा मात्र होइन, ब्याचलर अर मास्टर लेभलसम्म है। र इन्जिनियर बनेर गयो भनेदेखि त्यहाँ त एकदम जरुरी नै पर्छ है त, भयो होइन। ल, अब हामी यसलाई चाहिँ म्याथमेटिकली कसरी रिप्रेजेन्ट गर्न सक्छौँ त्यो कुरो चाहिँ थोरै बुझौँ है। ल, र मैले यहाँनिर ठाउँ किन राखेँ त, धेरैजनालाई थाहा भइसक्यो होला। यदि हाम्रो भिडियो पहिले हेर्नु भएको छ भनेदेखि यहाँ ट्रुथ टेबलको भ्यालु अनुसार चाहिँ हामी डिसिजन लिने काम गर्छौँ है। ल, अब हामी सेकेन्डमा हामीले के लेख्छौँ त, म्याथमेटिकल रिप्रेजेन्टेसन। कुन गेटको त भन त, हामीले अहिले पढिरहेको गेट कुन हो? यो टपिक चाहिँ बिर्सिनु हुन्न है, धेरैजना बिर्सिन्छन्। कहिले एक्सअरलाई नर भनेर पढ्छन्, कहिले अर भनेर पढ्छन्, कहिले एक्सएनओआर भनेर पढ्छन्। सो कुन टपिक पढिरहेछौ त्यो कुरो चाहिँ दिमागमा हुनु पर्यो। यहाँनिर थोरै एक लाइन अझ के लेख्न मन लाग्यो भन्दाखेरि मलाई, भाइ बहिनी हो, हामीले यसलाई चाहिँ कुन अपरेटर युज गर्छौँ भन्दाखेरि एक्सअर युजेस, हाम्रो यसले युज गर्ने भनेको अपरेटर भनेको सर्कल र त्यसमा प्लस हो क्या। किन भन्दाखेरि प्लस भनेको अर हो होइन, प्लस भनेको हाम्रो के हो, र त्यसलाई नि थोरै मोडिफाई गरेर थोरै चेन्जेसहरू गरेर हामीले के युज गरिरहेछौँ त, एक्सअर बनाइरहेछौँ। सो हामीले प्लसलाई नै सर्कल बनाउँछौँ है। यो कुरो चाहिँ बुझ्नु होला, भयो होइन। ल, यति कुरो बुझेपछि हाम्रो भयो एक्सअर युजेस अपरेटर।
यो अपरेटर चाहिँ युज गर्छ। अब हामी एउटा फङ्सन लिगौँ न त। एफ इक्वल्स टु मैले के गरिदिएँ त ए जर है प्लस दियो भने अर, तर त्यसले माथिबाट सर्कल बनाएमा हाम्रो के हुन जान्छ त जर हुन जान्छ। जसमध्ये ए र बी हाम्रो इनपुट हो, एफ भनेको चाहिँ आउटपुट हो है। ल हुन त ग्राफ बनाउने बेला मैले धेरैचोटि भनिसकेको छ, सबैले थाहै होला। अब भनेपछि ए अर बीले हामीले के गर्न सक्छौँ भन्दाखेरि ए कम्प्लिमेन्ट बी प्लस ए बी कम्प्लिमेन्ट है। हेर त एकदम सजिलो छ, हेर्दामा त हामीलाई फर्मुला लामो लाग्छ क्या, तर यो हाम्रो के छ त एकदम इजी छ है। भन्नुको मिनिङ के छ त यहाँ हेर न, सुरुमा एबी छ, सेकेन्डमा नि एबी छ है। हेर एबी दुवै सेम छ होइन। फरक के छ त सुरुमा एमा कम्प्लिमेन्ट छ, सेकेन्डमा हाम्रो बीमा कम्प्लिमेन्ट छ है। ल ठ्याक्कै अल्टरनेट छ क्या, सुरुमा हाम्रो एमा कम्प्लिमेन्ट, सेकेन्डमा हाम्रो बीमा कम्प्लिमेन्ट छ, यति मात्र फरक छ है होइन। ल अब बिचमा अर त हामीले बुझिसकेका छौँ नि त, जरमा त प्लस नै चाहिन्छ, किन भन्दाखेरि जर बन्नको लागि अर कतै न कतै युज गर्नु पर्यो, र अर गर्नको लागि हामीले एडिसनको सिम्बल युज गर्नै पर्छ। एकचोटि म अझै थोरै दोहोऱ्याइदिन्छु। ल ए जर बी हामीले कसरी लेख्न सक्छौँ त, यहाँ ए बी दुवैमा एबी पहिले लेख्ने है, लेख्यो होइन। त्यसपछि सुरुमा हामीले एलाई कम्प्लिमेन्ट गर्ने, प्राइम दिँदा नि भयो, अनि हामीले यसरी कम्प्लिमेन्ट दिँदा नि भयो है। सेकेन्डमा हामीले बीलाई गर्ने क्या, एकचोटि ए एकचोटि बी दुवैलाई पालो पालो, र यी बिचमा हामीलाई प्लस चाहियो नि त, किन भन्दाखेरि अरमा त प्लस भएन भनेदेखि त कामै भएन। ल यति मात्र है, सजिलो छ होइन। ल यो हाम्रो के भयो त भन त भाइ बहिनी हो, यसलाई चाहिँ हामीले एक्सअरको म्याथमेटिकल भन्यौँ। अब नेक्स्ट आउँछ हाम्रो के आउँछ त, अब हाम्रो ग्राफिकल रिप्रेजेन्टेसन। ल र हाम्रो यहाँनिर मैले भनिसकेको छु, अब कति दोहोऱ्याउनु होइन। जरमा हाम्रो अर छ भनेपछि सुरुमा हामीले के गर्नु पर्यो त अर गेट बनाउनु पर्यो क्या। हेर न यसरी अर गेट बनाउनै पर्यो हो। अर गेट बनाउनुको हामीले रुल त मैले धेरैचोटि भनिसकेको छु। यो त हाम्रो अर मात्र भयो। अब जरको लागि हाम्रो म्याथमेटिसियनहरूले मैले बनाएन है, म्याथमेटिसियनले बनाउनु के भएको छ भन्दाखेरि ठ्याक्कै यसको पछाडि यसरी ग्यापिङमा एउटा सानो ग्यापमा चाहिँ हाफ मुन बनायो भनेदेखि हाम्रो के हुन जान्छ त हाम्रो जर गेट बन्न जान्छ। म एकचोटि अझ देखाउँछु, एकदम सजिलो छ। के गर्ने त सुरुमा हामीले अर गेट बनाउने, अर गेट भयो होइन, र त्यसको पछाडि हामीले यहाँनिर यसरी थपिदिने के, यदि थपेपछि हाम्रो के हुन गयो त जर गेट। अब हाम्रो गेट बनिसकेपछि इनपुट दिने र आउटपुट चेक गर्ने त हो नि। मैले एउटा इनपुट दिएँ, अर्को पनि इनपुट दिएँ, र यसलाई के गर्छु त अब आउटपुट प्रोड्युस गर्छु। यहाँनिर गोलो लाउने होइन है, गोलो किन लाउने होइन त यहाँनिर नटको अहिले कुरै आएको छैन हो। ल सो मैले यसलाई के गर्छु त यसरी सिम्पली लगेँ है। यो भनेको हाम्रो ए, यो भनेको हाम्रो बी, भनेपछि फाइनली के हुने रहेछ त एफ इक्वल्स टु ए जर बी। यसलाई म्याथमेटिकली हामीले के लेख्न सक्छौँ त एबी दुवैमा एबी भयो। फरक के हुन जान्छ त सुरुमा हाम्रो ए को कम्प्लिमेन्ट, सेकेन्डमा हाम्रो बी को कम्प्लिमेन्ट पालो, र अर गेट भएपछि त प्लस त काहीँ न काहीँ त देखाउनै पर्यो हामीले। ल यति छ है। र फाइनलमा हामीसँग बाँकी रहेको के छ भन्दाखेरि ट्रुथ टेबल, जुन चाहिँ सबभन्दा इजी पार्ट हो, र यो भएन भनेदेखि हामीलाई मार्क्स पनि दिँदैन है। सो हामीले ट्रुथ टेबल बनाउनु पर्ने हुन्छ। र डिफिनिसन चाहिँ हामीलाई धेरै सोधिरहेको हुन्छ है, ट्रुथ टेबलको डिफिनिसन त कति भन्ने होइन, म नि अलि हैरान भइसक्यो। हैरान त भएको छैन, तर म एकचोटि अझ दोहोऱ्याइदिन्छु। ट्रुथ टेबल भनेको हाम्रो एउटा टेबल हो जसले हामीलाई के हेल्प गर्छ भन्दाखेरि हामीसँग टोटल कतिवटा इनपुट छ
र त्यो इनपुट दिइसकेपछि हामीले के आउटपुट पाउँछौँ त्यो सबैको पोसिबल भ्यालुलाई हामीले एउटा टेबलमा राख्छौँ नि, त्यो हाम्रो चाहिँ ट्रुथ टेबल हुन जान्छ है त। ल अब हामी बनाऊँ होइन टेबल, जुन हाम्रो एकदम के हो त हट जस्तै हो क्या, मुटु जस्तै हो कि हाम्रो यो टेबल पार्ट भनेको त। सो यो चाहिँ नछोड्नु होला है, मैले धेरैलाई भनिरहेको हुन्छु ट्रुथ टेबल चाहिँ नछोड्नु होला, मार्क्स त दिँदैन है। ट्रुथ टेबल र हाम्रो यो डायग्राम भएन भनेदेखि मार्क्स दिँदैन। ल हाम्रो यो ए भयो, अर्को हाम्रो बी भयो होइन। ल हामीसँग यहाँ हेर है, सिधै ए प्लस बीको आउटपुट आउँछ भनेर यहाँ लेख्ने होइन नि, यसरी ए जर बी भनेर गाह्रो हुन्छ है पछि एकैचोटि पत्ता लगाउन। सुरुमा हामीले के गर्ने भन त, भर्खर टेबल अझ ठुलो चाहिन्छ, यसको चाहिँ अलिक ठुलो टेबल चाहिन्छ हामीलाई है, सानो टेबलले हामीलाई पुग्दैन है। सो मैले ठुलो टेबल बनाएँ। भयो होइन। ल अब मैले यहाँनिर के गरेँ त, एउटा हामीलाई ए चाहियो, अर्को हाम्रो के हुने भयो त, बी हुने भयो है, ए र बी। अब हेर यहाँनिर ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्ट पनि छ है। के छ त हामीसँग ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्ट दुवै चाहिन्छ है हामीलाई होइन। ल हेर नि इनपुट एउटा ए र ए कम्प्लिमेन्ट, बी र बी कम्प्लिमेन्ट। यसै गरौँ न त, हामी एलाई ए को निकाल्यौँ र बी दुवैको कम्प्लिमेन्ट निकाल्यौँ। अब नेक्स्ट स्टेप हामीले के गर्नुपर्छ त, दुवैलाई कम्बाइन, ए कम्प्लिमेन्ट बीलाई कम्बाइन गर्ने, त्यसपछि हामी ए र बी कम्प्लिमेन्टलाई, सरी दुवैमा देखियो यस्तो होइन, हाम्रो बीको मात्र है कम्प्लिमेन्ट। ल टेबल ठुलो छ तर हाम्रो के छ त, कन्सेप्ट राम्रो भएमा एकदम इजी छ है, केही पनि गाह्रो छैन त्यस्तो। ल मैले सुरुमा ए र बी निकालेँ होइन, र दुवैको कम्प्लिमेन्ट भयो होइन, एबी दुवैको कम्प्लिमेन्ट। किनभनेदेखि हामीले लिटरलहरूको गर्नुपर्छ क्या होइन, भेरिएबल भन्दा नि हामीलाई लिटरलको चाहिँ टेबल बनाउने हो क्या। र लिटरल भनेको के हो त्यो हेर्नको लागि फर्स्ट भिडियोमा जानु होला है, यसमा म थोरै भनिदिन्छु। लिटरल भनेको हाम्रो कुनै पनि एक्सप्रेसनमा युज गरिएको सिम्बलहरू है, त्यो रिपिट हुन नि पाउँछ होइन, 10 चोटि रिपिट भयो नि हाम्रो भेरिएबल एउटा हुनसक्छ तर लिटरल चाहिँ फरक फरक हुनसक्छ है। ल अब हाम्रो अर्को भनेको बाँकी फाइनल रिजल्ट, जुन हाम्रो ए जर बी। अरू यसलाई हामीले अर्को ल्याङ्ग्वेजमा के लेख्न सक्छौँ त, ए जर बीलाई भन त, सबैलाई थाहा छ है यो। ल म तै पनि लेखिदिन्छु, ए कम्प्लिमेन्ट बी प्लस बी, सरी ए बीको कम्प्लिमेन्ट, यति भयो होइन। ल यो त हाम्रो माथिको टाइटल जस्तो मात्र भयो। अब हामीले यहाँनिर भ्यालुहरू राख्दै जानुपर्ने हुन्छ है, र भ्यालु एकदम इजी छ, 0 र 1 त हो नि, केही पनि गाह्रो छैन। सबसे सजिलो हामीलाई 0 र 1 त लाग्ने हो, त्यही त छ होइन। ल अब ए को भ्यालु 0, बी को भ्यालु नि 0 हुनसक्छ, भयो। ए को भ्यालु 0, बी को भ्यालु 1, ए को भ्यालु कति हुनसक्छ 1, बी को भ्यालु 0 र बी को भ्यालु हाम्रो 1 र ए को भ्यालु पनि हाम्रो 1 हुनसक्छ है। यो हाम्रो चाहिँ इनपुटको टोटल कम्बिनेसन भयो। अब हामी लिटरलको भ्यालुहरू पनि निकाल्दै जाऊँ है त। ल अब कम्प्लिमेन्ट निकाल्न त सबसे सजिलो काम होइन, भन्छ नि त हाम्रो बायाँ हातको खेल। ल कम्प्लिमेन्ट भनेको ठ्याक्कै उल्टो त हो नि, 0 को ठाउँमा 1, 1 को ठाउँमा 0 ल होइन। यो 0 को ठाउँमा हामीले अब 1 गर्नु पर्यो, यो 0 को ठाउँमा हामीले 1 गर्नु पर्यो, 1 को ठाउँमा हामीले 0, यो 1 को ठाउँमा हामीले 0। सजिलो छ नि, 1 लाई 0, 0 लाई 1, यो भयो होइन। अब हामी बी कम्प्लिमेन्ट पनि निकालौँ है, यो पनि हाम्रो एकदम इजी छ। ल 0 को ठाउँमा हामीले के गर्ने त, 1 गरिदिने, 1 को ठाउँमा 0, 0 को ठाउँमा 1, 1 को ठाउँमा 0, यो बाहेक केही पनि छ त छैन नि, 0 1 को त खेल हो नि। 1 लाई 0, 0 लाई 1, टेबल ठुलो हुँदैमा डराउने होइन है, कन्सेप्ट हाम्रो एकदम इजी छ। अब नेक्स्टमा हामीलाई के भनेको छ यहाँ हेर है,
ए कम्प्लिमेन्ट इन्टु बी। यसले के भन्यो भन्दाखेरि एलाई ए को कम्प्लिमेन्टलाई चाहिँ बीसँग मल्टिप्लाई गर। त्यो कुन कुन हो त हाम्रो यो पार्ट हो है, यो पार्टलाई मल्टिप्लाई गर। अब 0 र 1लाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ 0 हो। 1 र 1लाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ 1। फर्स्टको हाम्रो 0 भयो, सेकेन्डको हाम्रो कति हुन्छ त 1 भयो हैन। थर्डमा हेर त हाम्रो के छ त 0 इन्टु 0 र 0 0 जा 0 नै हुन्छ। अर्को छ 1 इन्टु 0, 0 इन्टु 1 होस् या 1 इन्टु 0, फाइनलमा हाम्रो कति आउँछ त 0 नै आउँछ। यो हाम्रो सकियो। अब हाम्रो नेक्स्ट पार्ट रहेको छ भाइ बहिनी हो। सो यसरी चाहिँ गोलो सर्कल लाएर चाहिँ गर है, सजिलो हुन्छ। सो पेन्सिल चाहिँ युज गर्नु है। नेक्स्ट हाम्रो यसको ठ्याक्कै उल्टो छ, ए इन्टु बी को कम्प्लिमेन्ट छ है, ए इन्टु बी को कम्प्लिमेन्ट। अब त्यो कुन कुन पार्ट हुन्छ त हाम्रो यो एक पख त हाम्रो ए कम्प्लिमेन्ट इन्टु बी, ठ्याक्कै मैले उल्टो गरेँ है, सरी है, हामीले ठ्याक्कै उल्टो गऱ्यौँ है। उल्टो के गर्यौँ भन्दाखेरि हामीले यो ए कम्प्लिमेन्ट बी चाहिँ यतापट्टिको लागि थियो क्या हैन। ए कम्प्लिमेन्ट बीको भ्यालु हामीले यहाँनिर लेख्नु पर्ने, मैले बिर्सेर यहाँनिर लेखिदिएछु है। ए होइन होइन ठिकै थियो। ए कम्प्लिमेन्ट इन्टु बीको हाम्रो कति आयो त भन त। केही छैन, रिभिजन हुन्छ हाम्रो। के भयो त रिभिजन, 0 इन्टु 1 हाम्रो 0 भयो, 1 इन्टु 1 हाम्रो कति हुन्छ त 1 भयो, अनि 0 इन्टु 0 हाम्रो 0 नै हुन्छ र 1 इन्टु 0 भनेको हाम्रो कति हुन्छ त 0 नै हुने भयो। नेक्स्ट छ हाम्रो ए इन्टु बी कम्प्लिमेन्ट। भन्नुको अर्थ के छ त, ए हाम्रो नर्मल होस्, बी को चाहिँ कम्प्लिमेन्ट। ए हाम्रो यहाँ भयो, ए हाम्रो यहाँ छ, अब बी को कम्प्लिमेन्ट यहाँ हेर। 0 इन्टु 1 कति हुन्छ भन त मलाई, मल्टिप्लाई गर्न त आउँछ नि, 0 ले मल्टिप्लाई गरे 0 नै हुन्छ हो। अब हामी नेक्स्टमा हेरौँ न। नेक्स्टमा हामीसँग के छ त 0। अब सुरुमै 0 हुने बित्तिकै यता सिधै 0 लेख्दा नि हुन्छ, त्यो पनि चेक गरेको बानी राम्रो। हाम्रो मल्टिप्लिकेसनमा कुनै एक ठाउँमा नि 0 आएमा त्यसले सबैले 0 पारिदिन्छ है। ल भयो हैन, यो हाम्रो 0 भयो। के भयो त 0। नेक्स्टमा हेरौँ हाम्रो, नेक्स्टमा यहाँनिर 1 छ। अब यहाँ 1 भएपछि मात्र हामीले यता हेर्नुपर्छ क्या। ल दुवै 1 रहेछ, 1 इन्टु 1 भनेको हाम्रो 1 आउँछ। नेक्स्टमा हाम्रो के छ त भन त, हाम्रो यता पनि 1 छ, तर यतापट्टिको पार्टमा हाम्रो के छ त बी कम्प्लिमेन्टको पार्टमा 0 भनेपछि 1 इन्टु 0 भनेको हाम्रो फाइनली 0 नै आउँछ है। ल यो हाम्रो पार्ट पनि सक्यो। अब हाम्रो फाइनल के रहेको छ भन्दाखेरि यो दुईटैको कम्बिनेसन के। भन्नुको अर्थ ए कम्प्लिमेन्ट बी प्लस एबी कम्प्लिमेन्ट हो। भनेको हामीलाई कहाँ छ त यो दुईटा पार्ट हो क्या, यो दुईटा पार्ट मात्र हामीले हेर्नुपर्ने छ है। ल अब प्लस छ, प्लस भनेको त सबभन्दा सजिलो लाग्ने तिमीहरूलाई हैन। ल 0 प्लस 0 0 नै हुन्छ, 1 प्लस 0 1 नै हुन्छ, 0 प्लस 1 1 नै हुन्छ, 0 प्लस 0 0 नै हुन्छ। हाम्रो टेबल चाहिँ अब कम्प्लिट भयो है, टेबल चाहिँ कम्प्लिट भयो। अब बाँकी पार्ट भनेको हाम्रो डिसिजन लिने हो क्या, जुन चाहिँ हाम्रो एकदम सजिलो पार्ट हो है। डिसिजन लिन त हामीले टेबललाई एनालाइज गर्ने त हो नि, हेर्ने त हो नि। ल यहाँ हेर है, ए को भ्यालु 0, बी को भ्यालु 0, एन्सर हाम्रो 0 आछ हो। यहाँ हेर, ए को भ्यालु 1, बी को भ्यालु 1, भ्यालु हाम्रो 0 आछ। हेर न यसले के देखाइरहेछ, कुन प्याटर्न देखायो क्या, सोच त थोरै बेर। यसले के देखाइरहेछ भन्दाखेरि हाम्रो यदि दुवैको भ्यालु सेम छ भनेदेखि के हुन जान्छ त हाम्रो आउटपुट 0 हुन जान्छ। हेर न
यदि दुवैको भ्यालु सेम भएमा हाम्रो आउटपुट 0 हुन जान्छ हो। यो हाम्रो इनपुट पार्ट भयो, यतापट्टि हाम्रो आउटपुट पार्ट है। यो मात्र हो है, अरूतिर हेर्ने होइन। यो हाम्रो लास्टको है। यो हाम्रो सुरुको दुईटा भनेको इनपुट हो है हो। अर्को तरिकाले हेर्दाखेरि के हेरिरहेछौँ भन्दाखेरि म अर्को आइडियाबाट नि भन्छु वा अर्को भ्यू हामीसँग के छ भन्दाखेरि यहाँ हेर, यहाँ नि के छ हाम्रो एउटा 0 एउटा 1 एउटा 1 एउटा 0। हेर न, दुई तरिकाको हामीले डिसिजन दिन सक्छौँ के। एउटा के छ त, दुवै भ्यालु सेम भएमा 0 आउँछ। अर्को भनेको एउटा 0 एउटा 1 वा दुवैको भ्यालु अल्टरनेट भयो भने के, दुईटैको भ्यालु सेम नभएको केसमा चाहिँ 1 आउँछ, सेम भएको केसमा 0 आउँछ। बुझ्यो होइन? हेर न, दुवै भ्यालु के भइरहेछ त हाम्रो यहाँनिर सेम भएको केसमा हाम्रो कति आइरह त 0 आइरहेछ। यहाँनि 1 1 सेम भएको केसमा 0 आइरहेछ। तर ठ्याक्कै रिभर्स हेर न, 0 हुँदा 1 1 हुँदा 0 अरू भ्यालु अल्टरनेट हुँदाखेरि 1 आइरहेछ। यसमध्ये तिमीले कुनै एउटा डिसिजन लेख्न सक्छौ, कुनै पनि रङ हुनेवाला छैन है। भयो होइन? अब हामीले यहाँनिर थोरै डिसिजन दिउँ न त। डिसिजन हामीले यहाँ के लेख्न सक्छौँ त, कपीमा लेखिरहेको छौ कि छैनौ तिमीहरूले? अल्छी गर्ने होइन है। इफ भ्यालु अफ ए एन्ड बी इज सेम भएको केसमा के आएको छ देन आउटपुट हाम्रो के आइरहेको छ त, आउटपुट इज 0। यो त हामीले थाहा पायो। अदरवाइज 1, अदरवाइज कति आइरह हाम्रो 1। यो पनि लेख्न सक्छौँ। वा अर्को डिसिजन मैले भनिसकेँ, दुवैको भ्यालु सेम भएन भनेदेखि वा इक्वल नभएको केसमा चाहिँ हाम्रो 1 आइरहेछ है। ल, बोथ आर सेम थिङ होइन। अब हाम्रो फाइनल रहेको छ XNOR। XNOR जुन हाम्रो कसको नट हो त, XOR को नटलाई वा XOR मा हामीले नट हालेमा के हुन जान्छ त हाम्रो XNOR हुन जान्छ है। ल, यति हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है। ल, अब हामी यसको डिफिनेसनतिर जाऊँ न त, के चाहिँ भन्ने रहेछ होइन। इजी त छ नि। ल, र हाम्रो कमन डिफिनेसन के छ त, XOR लेख्ने होइन है हामीले यहाँनिर नर हाल्नुपर्छ। के हाल्नुपर्छ त, XNOR भयो होइन। इज अ इलेक्ट्रिक सर्किट। यो हाम्रो एउटा के हो त, इलेक्ट्रिक सर्किट हो which uses more than one input to give a output हो। यहाँनिर अ भन्ने बित्तिकै सिङ्गल छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। थोरै इङ्ग्लिस जानेको नि राम्रो है त। ल, भयो है। र यो हाम्रो डिराइभ गेट हो भनेर लेख्दा पनि हुन्छ। और हामीले यसलाई के भन्न सक्छौँ अर्को भाषामा, इट इज एन के हो त हाम्रो, इट इज अ कम्प्लिमेन्ट अफ। यो हाम्रो कसको रिभर्स हो त, ठ्याक्कै XOR को हामीले रिभर्सलाई चाहिँ XNOR भनेर भन्छौँ है। ल, म्याथमेटिकल त झन् इजी छ है। ल, म्याथमेटिकल पहिले हामीले अपरेटर त बुझौँ न त। र डिसिजन दिनको लागि थोरै ठाउँ मैले यहाँनिर खाली राखेँ है। र कतिजनालाई थाहा भइसक्यो होला डिसिजन पनि, किन भन्दाखेरि हामीले XOR भनेको पढिसकेका छौँ र XNOR भनेको ठ्याक्कै त्यसको उल्टो त हो नि। ल, र डिसिजन यतिकै नलेख है, टेबल हेरेर लेख्नु। इट युजेज हामीले यसले कुन सिम्बल युज गर्छ भन्दाखेरि हाम्रो यसको पनि के हुन्छ त, सर्कल नै हुन्छ। तर सर्कलभित्र चाहिँ डट हुन्छ है। सर्कलभित्र डट हुन्छ। अर्कोको के थियो त, सर्कलभित्र प्लस थियो है होइन। ल, यसले चाहिँ सर्कलभित्र डट युज गर्छ अपरेटर।
अब हामी आऊ म्याथमेटिकल रिप्रेजेन्टेसनतिर। म्याथमेटिकल रिप्रेजेन्टेसन भयो हैन। ल भनेपछि हामीलाई फंक्सन चाहियो। फंक्सन भनेको एफ भनेको हाम्रो आउटपुट हो र हाम्रो यतापट्टिको चाहिँ इनपुटहरु हुन्छ नै ए बी र अपरेटर हाम्रो सर्कल भित्र डट हो। यहाँनिर ठ्याक्कै एकदम इजी छ है। यो त याद गर्न त यस्तो सजिलो छ नि, माथिको भन्दा नि सजिलो छ है। ल म तिमीहरुलाई भन्छु भ्यालु। माथिमा नि एबी थियो, तलमा नि हाम्रो एबी। फरक के हुन्छ भन्दाखेरि यहाँनिर हाम्रो एबी को कुनै पनि कम्प्लिमेन्ट हुँदैन, यहाँनिर चाहिँ दुवैको हुन्छ है। हेर न, यहाँनिर कुनैको पनि छैन, यहाँनिर दुवैको छ। भने खोजेको ए को नि छ, बी को नि छ। हाम्रो एक्स अरमा के थियो याद छ भने ठिकै छ, नत्र म रिभाइज गरिदिन्छु। एबी एबी यहाँ पनि थियो, तर यसमा ए कम्प्लिमेन्ट बी र अर्कोमा ए बी कम्प्लिमेन्ट ठ्याक्कै उल्टो थियो के। सुरुमा ए को त्यसपछि बी को। यसमा के छ त, एकचोटीमा दुवैमा छैन, अर्कोचोटीमा दुवैमा छ। र यहाँनिर हाम्रो प्लस त चाहियो नि, किन भन्दाखेरि यहाँनिर अर भन्ने कुरा पनि इन्क्लुड गरिएको छ है हाम्रो टर्ममै। सो हाम्रो यति छ है। ल इजी छ हैन, याद गर्न त एकदम इजी छ, केही पनि गाह्रो छैन, थोरै हाम्रो कमन सेन्स हो। अब हाम्रो ग्राफिकल रिप्रेजेन्टेसन। यो त तिमीहरूले यदि एक्सरको याद छ भनेदेखि नरको त आइहाल्छ। भन्न खोजेको एन्डको याद छ भनेदेखि न्यान्ड त बनाउन सकिन्छ नि। न्यान्ड बनाउने बेला हामीले के गरेका थियौँ त, यो हाम्रो एन्ड भयो र यहाँनिर नट थप्दै थियौँ क्या, गोलो। यहाँ हाम्रो के भइरहेको थियो त, न्यान्ड भएको थियो। अरमा सिम्पली हामीले यो अर र अगाडि गोलो थप्ने बेला यो हाम्रो हाम्रो नर भएको थियो। अब हामीले के गर्छौँ त, पहिले एक्सक्लुसिभ अर बनाउँछौँ के। यो हाम्रो के भयो त, एक्सक्लुसिभ अर। अब हामीले यसको चुच्चोमा गोलो नट थपिदिने के। अब यो हाम्रो के हुन गयो त, एक्स नर हुन गयो। ल एकचोटि अझ बनाइदिन्छु। पहिले हामीले अर गेट बनाउने, यो हाम्रो पहिले अर, त्यसपछि हाम्रो यो जर र अगाडि यसलाई अझ नट थपेपछि हाम्रो एक्सएनओआर। अब हामीले यसमा के गर्ने त, सबै काम सकिसक्यो। हामीले दिने भनेको यहाँनिर इनपुट र यसले हामीलाई एउटा आउटपुट प्रोभाइड गर्छ। त्यो बाहेक केही पनि छैन है। इनपुट हाम्रो ए भयो, आउटपुट हाम्रो इनपुट हाम्रो ए र बी दुईटा भयो हैन। अब यसले यो फंक्सनले आउटपुट के दिन्छ त, ए डट बी भनेपछि यसले के देखायो भन्दाखेरि भन त एबी एबी। अब के हुन्छ यसमा ए को कम्प्लिमेन्ट बी को कम्प्लिमेन्ट सँगै हुन्छ र नभएको कुरा पनि सँगै हुन्छ। ल अब यहाँ हाम्रो आयो प्लस। ल किनभनेदेखि जर छ भनेदेखि हाम्रो अपरेटरमा प्लस त चाहियो। नेक्स्ट छ हाम्रो फाइनल ट्रुथ टेबल भयो हैन। ल एउटा टेबल बनाउनु पर्यो है हामीले। टेबल बनाउनु पर्यो हैन। टेबल चाहिँ राम्रो बनाम है। ल किन भन्दाखेरि राम्रो बनाएपछि लेख्न पनि राम्रो लाग्छ है त। ल अब हामीसँग कतिवटा हात लिटरलहरू भन त, एउटा ए अर्को बी। नेक्स्ट हाम्रो ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट हो। यो त हाम्रो इन्डिभिजुअल भयो। अब हाम्रो के छ त, एबी सँगै पनि छ, ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट सँगै पनि छ र फाइनलमा रिजल्ट हामीसँग के छ त, ए सर्कलमा बी र यसलाई हामीले एक्सपान्ड गर्दाखेरि टुक्रा टुक्रा पार्दाखेरि हामीले के पत्ता लाग्यो भन्दाखेरि ए डट बी और ए कम्प्लिमेन्ट डट बी कम्प्लिमेन्ट भयो हैन। ल अब हाम्रो टेबलको काम फाइनल भयो है। अब हामी यसमा भ्यालु राख्दै जाने र हामीले अपरेसनहरू चाहिँ गर्दै जानु पर्यो है।
अब यहाँ भन 0 0 0 1 1 0 1 1 भयो हैन। ल यति त हामीले बुझिसक्यौँ। अब हामी यसको अपरेसन गर्दै जाऊँ है। ल अब 0 को कम्प्लिमेन्ट 1 हुन्छ। यो त मैले सिकाइराख्नु परेन। 0 को 1 सरी 0 को हाम्रो के भयो त 1 0 को 1 1 को 0 1 को 0 ए को हेर्ने है यतातिर बी तिर चाहिँ नहेर्नु होला। सिमिलरली बी को हाम्रो के हुन्छ 0 को 1 हुन्छ 1 को 0 0 को 1 1 को 0 भयो हैन। ल यति सकेपछि अब हामी के गरौँ त नेक्स्ट स्टेप भनेको हाम्रो मल्टिप्लिकेसन जुन के छ त 0 इन्टु 0 भनेको 0 नै आयो। 0 इन्टु 1 भनेको 0 नै आयो। नेक्स्ट छ हाम्रो 1 इन्टु 0 को भनेको नि 0 नै हो र फाइनलमा 1 इन्टु 1 भनेको हाम्रो कति आयो त 1 आयो। यो पार्ट पनि हाम्रो सकियो। अब हाम्रो टेबलको नेक्स्ट पार्टमा जाम है हामी। नेक्स्ट पार्टमा हामीलाई के दिएको छ भन्दाखेरि हेर त ए कम्प्लिमेन्ट इन्टु बी कम्प्लिमेन्ट और हाम्रो यसलाई मल्टिप्लाई गर त 1 इन्टु 1 भनेको मल्टिप्लाई गर्न त आउँछ नि हाम्रो 1 नै भयो। अर्को छ हाम्रो 1 इन्टु 0 भनेको कति हो त 1 इन्टु 0 भनेको 0। अर्को छ हाम्रो यहाँनिर 0 इन्टु 1 भनेको पनि हाम्रो 0 नै हुन्छ र 0 इन्टु 0 भनेको त युनिभर्सल 0। ल यो पार्ट पनि हाम्रो सक्यो। अब नेक्स्ट रहेको छ हाम्रो भाइ बहिनी हो। कुन पार्ट हाम्रो नेक्स्ट रहेको छ त ए डट बी प्लस ए कम्प्लिमेन्ट डट बी कम्प्लिमेन्ट भन्न खोजेको यो पार्ट चाहिँ हाम्रो बाँकी छ है हैन। हाम्रो इनपुट पार्ट यो सकिहाल्यो। यो हाम्रो के थियो त इनपुट पार्ट थियो है। ल इनपुट नेक्स्ट हाम्रो आउटपुट है। ल अब 0 और 1 भनेको यो त मैले सिकाउनु पर्दैन होला तै पनि लेखिदिन्छु है 1 0 इन्टु 0 और 0 भनेको 0 नै भयो। 0 और 0 भनेको 0 1 इन्टु 1 और 0 भनेको 1 ठ्याक्कै हाम्रो अघिको रिभर्स आउँछ हेर न। किन भन्दाखेरि यो जरको के हो त रिभर्स हो नि त। ल हेर न हाम्रो के आछ त्यसमा सरी 1 0 0 1 हाम्रो यहाँ टेबल हेऱ्यो भनेदेखि 0 1 1 0 हेर न ठ्याक्कै उल्टो आछ भनेपछि हामीले यसको रिजल्टमा ठ्याक्कै उल्टो लेख्नु पर्यो। भन्नुको मिनिङ के भइरह त यदि दुवैको हाम्रो आउटपुट सेम आएको केसमा चाहिँ आउटपुट हाम्रो 1 आउँछ। हेर न भ्यालु सेम भएको केसमा हाम्रो के आउँछ त 1 आउँछ। यदि सिमिलर भएन भनेदेखि 0 आउँछ जुन हाम्रो एकदम सही और सिम्पल डिसिजन छ है। हामीले यसमा के लेख्ने त इफ भ्यालु अफ बोथ इनपुट इज सेम देन आउटपुट विल बी कति हुन्छ आउटपुट 0 कि 1 हाम्रो 1 होइन भने अदरवाइज सिधा कुरो 0 आउँछ भयो हैन हो। अब हामीले माथिको डिसिजन हेर त हामीले एक्स अर्को यदि सेम आछ भनेदेखि 0 हुन्छ फरक छ भनेदेखि 1। ल हाम्रो यो पनि सक्यो है। केही कन्फ्युजन भएमा सोध्नु होला र भिडियो डिटेलमा हेर्दैकोमा चाहिँ धेरै धन्यवाद है। र हाम्रो च्यानललाई लाइक सब्स्क्राइब र सेयर गर्न नबिर्सिनु होला। यति भन्दै म आज बिदा माग्छु।